Audio Jungle. बस्दिनुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य उठाएको कुरा ध्यान आकर्षण भयो। मान्य सदस्य प्रधानमन्त्रीज्यू, मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ। मैले मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य त्यो ध्यान आकर्षण भने कि बुझ्नुहोस्। ध्यान आकर्षण भयो। पहिले प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले। सभामुख महोदय, मान्य सदस्य बस्दिनुहोस्। अहिले मैले मान्य सदस्यको कुरा सुने र ध्यान आकर्षण भएको कुरा बताइसकेँ। मान्य सदस्यहरू बस्नुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। म पछि गरौँला, तर मलाई पहिले प्रधानमन्त्रीको जवाब सुन्न दिनुहोस्। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले ध्यान आकर्षण गरिसकेँ। बस्दिन। मान्य सदस्यहरू बस्दिनुहोस्। मैले मान्य सदस्यहरूको कुरा सुने। मैले मान्य सदस्यको कुरा गम्भीरतापूर्वक सुनेर ध्यान आकर्षण भएको भनिसकेँ। मान्य सदस्यहरू, मान्य प्रधानमन्त्रीज्यूले सम्माननीय सभामुख महोदय, रेकर्ड सभामुख महोदय, रेकर्ड खोलेर सुनियोस्। कुन प्रकारका शब्दहरू प्रयोग गरिएका छन्? मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्। मान्य सदस्यहरू एकपटक मेरो कुरा सुन्नुहोस्। मान्य सदस्यहरू, अपशब्द बोल्ने अधिकार होइन। मान्य सदस्यहरू, मैले यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु। के गर्ने, रेकर्डबाट के गर्ने, प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले सम्माननीय प्रधानमन्त्रीको कुरा सुन्नुहोस्। अहिले बस्दिनुहोस्। मान्य सदस्यहरू अहिले बस्नुहोस्, सुनिदिनुहोस्। मान्य सदस्यहरू, म बस्न अनुरोध गर्छु। सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख महोदय, मैले मान्यजीहरूको ध्यान आकर्षण गर्न खोजेको हुँ। प्रश्न गर्ने अवश्य अधिकार हो, प्रश्न गर्न सक्नुहुन्छ मान्यजीहरूले, तर मर्यादित ढङ्गले प्रश्न गर्नुपर्छ। अपशब्द बोल्न पाइँदैन। त्यो मैले सभामुखजीलाई होइन, तपाईँहरूलाई जवाफ दिने हो।
मैले भनिसकेँ मान्य सदस्यहरू, मानिसहरूले उठाएको कुरा मैले गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मलाई निर्णय गर्नको लागि अहिले नै तपाईँहरूले बाध्य नपार्नुहोस्। सामान्य प्रधानमन्त्री अगाडि भन्नुहोस्। मान्य सदस्यहरू, मैले भनिसकेँ, पटक पटक भनिसकेँ, मान्य सदस्य कुरा गम्भीरतापूर्वक सुनेको छु, ध्यान आकर्षण भएको छ। मान्य सदस्य बस्दिनुहोस्। अहिले ठिक छ। त्यो मैले पनि पढेको छु र मान्यजीहरूले पनि पालना गर्नुपर्छ। म यहाँ जवाफ दिनै उभिएको हो, मैले जवाफ दिनै उभिएको हो, जवाफ किन दिन्न? सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरू सबै बस्दिनुहोस्। म सामान्य प्रधानमन्त्री अगाडि बढ्दै हुनुहुन्छ। मैले ध्यान आकर्षण गरेको कुरा भनिसकेँ, मान्य सदस्य भनिसकेँ, मान्य सदस्यले उठाएको कुरा ध्यान आकर्षण भएकै छ। मान्य सदस्यहरू बस्दिनुहोस्। सामान्य प्रधानमन्त्री, सम्माननीय सभामुख महोदय, मान्यजीहरूले कतिपय महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। दार्चुलाको तुइनको प्रश्न उठाउनु भएको छ। म मान्यजीहरूलाई भन्न चाहन्छु, नाम लिएर कुन कुन चाहिँ तुइन हटाइयो भन्ने कुरा सोध्नुभएको छ। तिग्रम धौलाकोट तुइन हटाइएको छ, लालीको तुइन हटाइएको छ, दार्चुलाको सुरकाँडामा पक्की पुल निर्माण कार्य सुरु भएको छ। थप 4 वटा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, स्वीकृति प्राप्त भएर अब टेन्डर प्रक्रिया सुरु भएको छ। त्यो कुरा जानकारी होस्। अर्को, हिजोका द्वन्द्वका घाउहरू खाटाहरू खाटाहरू छन्। ती द्वन्द्वका घाउहरू खाटाहरूलाई हामीले अन्त्य गर्नुपर्छ। हिजोका घाइतेहरूको उपचार गर्नुपर्छ। ती कुराहरूतर्फ सरकारको ध्यान गएको छ। मानवाधिकार आयोग एउटा आफ्ना संवैधानिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छ र त्यस सम्बन्धमा कानुन संसदमा विचाराधीन छ। संसदमा छलफल हुन्छ र त्यो कानुन उपयुक्त ढङ्गले निर्माण हुन्छ। गरिबहरूका लागि कति घर बने भन्ने प्रश्न गर्नुभएको छ। 8,000 घर बने भन्ने नीति कार्यक्रममै आएको छ र मान्यजीहरूले उठाउनु भएका प्रश्नहरूको मैले जवाफ अन्त्य गरेको छु। सभामुख महोदय, धन्यवाद। मान्य सदस्यहरू, अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरूको कुरा मैले गम्भीरतापूर्वक ध्यान आकर्षण गरेको भनिसकेँ। मान्य सदस्यहरू आफ्नो ठाउँमा बस्दिनुहोस्। मैले धेरै पटक मान्य सदस्यलाई अनुरोध गरेँ, मान्य सदस्य मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यले बोलेको कुरा, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुरा सम्बन्धी मेरो गम्भीर ध्यान आकर्षण भएकै छ। मैले गरिसकेको छु। त्यसकारण मान्य सदस्य बस्नुहोस्, अरू कारबाही अगाडि बढाउन मद्दत गर्नुहोस्।
मान्य सदस्यहरू अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई आफ्नो सम्बन्ध फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, यो अलिकति बन्दोबस्तका साथ चलाउन पाए हुन्थ्यो, प्रतिपक्ष उठिरहेको हुनाले। मान्य सदस्य, मैले तपाईँको संशोधन के गर्ने भनेर सोधेँ। मैले फिर्ता नलिने जानकारी गराउँछु। मान्य श्री प्रेम सुवालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्ष हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री प्रेम सुवालले आव 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आव 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी संसद गरिमा कायम गर्न सक्नु भएन। यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायौँ। सभामुख महोदय आशा थियो कि संसदको गरिमा हुन्छ, प्रधानमन्त्री संसदको गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन। सभामुखले त काम गराउन सक्नु भएन। दुःख साथ भन्नुपर्छ, योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन। त्यसैले हाम्रो प्रस्ताव अझ ठोस रूपमा हामीले अगाडि बढाउने पर्ने देख्यौँ। आम नागरिकका बिचमा पुर्याउनु पर्ने देख्यौँ। संसदमा मात्रै होइन, आम नागरिकका बिचमा पुर्याउनु पर्ने आवश्यक देख्यौँ। सभामुख महोदय, यसरी संसदको गरिमालाई तलन नपार्नुहोस्, संसदीय अभ्यासलाई कमजोर नबनाउनुहोस्। एउटा व्यक्तिको प्रतिष्ठाका लागि संसद झुक्नुपर्ने, नागरिक झुक्नुपर्ने, यो लोकतन्त्र होइन, यो संविधान होइन। त्यही आशंकाबाट संशोधन राख्या हो। त्यो आशंका अझ गहिरो भएको छ। त्यसैले अब त यहाँ मात्रै होइन, आम नागरिकका बिचमा पनि यो आशंकालाई लिएर जानुपर्ने स्थिति छ। त्यसकारण कुनै हालतमा यो प्रस्ताव फिर्ता हुँदैन। जनतालाई सचेत गराउने बाटोमा हामी हिँड्नेछौँ। धन्यवाद। मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आफ्नो संसदको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री मिनेन्द्र प्रसाद रिजालले आव 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनकर्ता मान्य श्री राजेन्द्र महतोलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य राजेन्द्र महतो अनुपस्थित हुनुभएकोले म सिधै निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्ष हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री राजेन्द्र महतोले आव 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री लक्ष्मणलाल कर्णलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, यो हामी इतिहास बनाउँदैछौँ संसद कसरी सञ्चालन भइराखेको छ। अहिले प्रमुख प्रतिपक्षी दल यहाँ उभिराखेको छ। यस्तो अवस्थामा
यो संसदलाई केही छिनको लागि बन्द गरेर पनि यसमा समाधान निकाल्नु पर्नेमा जुन किसिमले चलेको छ यो संसद सञ्चालनसँग म सहमत छैन। त्यसकारणले आफ्नो संशोधन फिर्ता लिने नलिने भन्ने विषयमा म बोल्दिनँ। म मान्य लक्ष्मणलाल कर्णको सम्झनालाई निर्णयार्थ पेश गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री लक्ष्मणलाल कर्णले आवा 2076-77 लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आवा 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको सम्झौताकर्ता मान्य श्री चन्दा चौधरीलाई आफ्नो सम्झौता फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्मानीय सभामुख महोदय, यहाँ संसद अलिकति एकदमै अव्यवस्थित छ र यस्तो विश्वमा कहीँ हुँदैन कि जस्तो मलाई फिल भइरहेछ। त्यही भएर म आफ्नो संशोधन फिर्ता लिने कि नलिने त्यो अहिले म भन्न सक्दैन। यो पहिला संसदलाई व्यवस्थित गर्नुहोस् अनि त्यसपछि म आफ्नो जवाब दिन्छु। धन्यवाद। मान्य श्री चन्द्र चौधरीको संशोधनको प्रस्तावलाई म निर्णयार्थ पेश गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री चन्द्र चौधरीले आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आवा 2076-77 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य श्री चन्द्रकान्त चौधरीलाई आफ्नो सम्झौता फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। मान्य श्री चन्द्रकान्त चौधरी अनुपस्थित हुनुभएकोले म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले मान्य श्री चन्द्रकान्त चौधरीले आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब 2076 साल वैशाख 20 गते शुक्रबार सम्मानीय राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरिएको संशोधनमा उल्लेखित आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2046 वैशाख 20 गते शुक्रबार सम्मान्य राष्ट्रपति र सङ्घीय संसदको दुवै हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले 2076 वैशाख 20 गते शुक्रबार सम्मान्य राष्ट्रपतिबाट सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गरिएको सम्बोधनमा उल्लेखित आवा 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 बमोजिम राजस्व र व्ययका वार्षिक अनुदान सभामा प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन अगावै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक सदनमा छलफल समाप्त भइसक्नुपर्ने भएकोले यही 2046-76 साल वैशाख 27 गते शुक्रबारदेखि प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पूर्व बजेट छलफल प्रारम्भ हुने बेहोरा मान्य सदस्यलाई
जानकारी गराउँछु। साथै उक्त दिनहरूमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने र दलीय प्रतिनिधिको आधारमा भाग लिन दलीय पदाधिकारीहरूले आफ्नो दलका वक्ता प्रतिनिधि मान्ने सदस्यहरूको नाम बैठक प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिनु हुन अनुरोध छ। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल वैशाख 27 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।